विनियोजन विधेयक 2081 को सिद्धान्त र प्राथमिकता माथिको छलफलको हामी अन्तिम चरणमा आएका छौँ। आजै मात्र हामीले राष्ट्रिय सभाबाट त्यो छलफल टुङ्ग्याएका छौँ। आजैको बैठकमा राष्ट्रिय सभामा मैले सरकारको तर्फबाट आफ्नो तर्फबाट त्यहाँ चाहिँ जवाफ दिने, माननीय सदस्यले उठाउनु भएको विषयहरूलाई सम्बोधन गर्ने मैले प्रयत्न गरेको छु। यसरी नै हामी सम्मानित प्रतिनिधि सभामा पनि माननीय सदस्यहरूको उत्साहजनक छलफल, सहभागिता र धेरै महत्त्वपूर्ण सुझावहरू आएका छन् र यसमा विभिन्न कोणबाट प्रस्तुतिहरू भएका छन् र त्यसको लागि म सम्माननीय सभामुखज्यू मार्फत माननीय सदस्यज्यूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। विनियोजन विधेयक 2081 को सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिनुहुने माननीय सदस्यहरूको सबै सुझावहरूमाथि मैले यहाँ स्पष्ट गर्न त सक्दैन, तर त्यसलाई हामीले ध्यान दिएर त्यसमा उठेका मुख्य विषयहरूलाई मैले यहाँ केही स्पष्ट गर्ने कोसिस गरेको छु। सभामुख महोदय, निवर्तमान अर्थमन्त्रीले सरकारको तर्फबाट पेश गर्नुभएको विनियोजन विधेयक 2081 को सिद्धान्त र प्राथमिकतामा कतिपय माननीयज्यूहरूले परिवर्तित परिस्थितिमा पुनर्लेखन हुनुपर्ने विषय उठाउनु भएको छ। सरकारका नीतिहरूमा स्थिरता कायम गर्नुपर्ने, राम्रा नीति तथा कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्ने र परिवर्तित सन्दर्भ अनुसारको आवश्यकता, सम्भावना र सोचलाई सम्बोधन गर्ने गरी सन्तुलन मिलाएर आगामी वर्षको बजेटको सिद्धान्त र प्राथमिकता कायम गरिनेछ। विद्यमान कानुनी व्यवस्था अनुसार पुनः विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता पेश गर्ने व्यवस्था नभएकोले माननीय सदस्यहरूको सुझाव समेतका आधारमा बजेट तर्जुमा गरिनेछ। पेश भएको सिद्धान्त र प्राथमिकता संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख हुन नसकेको र सामाजिक न्यायको एजेन्डालाई उपेक्षा गरेको भने माननीयज्यूहरूले चिन्ता र चासो व्यक्त गर्नुभएको छ। आगामी वर्षको बजेट 16औं योजनाको सोच अनुसारको पहिलो वर्षको प्रमुख कार्यक्रमहरू कार्यान्वयन गर्ने वर्ष हुनेछ। सुशासन, सामाजिक न्याय र समृद्धिको सोचसहित कार्यान्वयनमा आउने योजनाका कार्यक्रमहरूको कार्यान्वयनबाट आगामी आर्थिक वर्ष संविधानमा उल्लेख भए बमोजिमको समाजवाद उन्मुख अर्थतन्त्र र सामाजिक प्रणालीको विकासको लागि केही ठोस आधार तयार हुनेछ। गुणस्तरीय शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षाको व्यवस्थाद्वारा सामाजिक न्याय कायम गर्ने र प्रमुख रणनीतिक महत्त्वको आधारभूत सेवा प्रदान गर्ने क्षेत्रमा राज्यको भूमिका बढाउनेतर्फ बजेट लक्षित हुनेछ। स्रोत साधनको दक्षतापूर्ण प्रयोग र उत्पादन तथा रोजगारी वृद्धिमा निजी क्षेत्र र सहकारीको क्षमताको पूर्ण उपयोग गर्ने वातावरण निर्माण गरिनेछ। समृद्धिमा मात्र नभई सामाजिक न्यायसहितको समृद्धिमा हाम्रो जोड रहने भएकोले बजेटमा सामाजिक न्यायको पाटो उपेक्षामा नपर्ने कुरा स्पष्ट पार्न चाहन्छु। माननीयज्यूहरूबाट मुलुकको वर्तमान आर्थिक अवस्थाप्रति चिन्ता व्यक्त भएको छ। अर्थतन्त्रमा देखिएका चुनौतीहरूका साथै लघुवित्त, मित्रब्याजी पीडित र सहकारी क्षेत्रमा रहेका समस्याका विषय उठाउनु भएको छ। सरकारमा सामेल गठबन्धनको तर्फबाट हिजो मात्रै साझा न्यूनतम कार्यक्रम तथा साझा सङ्कल्प जारी भएको छ। सो सङ्कल्पको प्रमुख जोड नै शिथिल रहेको अर्थतन्त्रलाई चलायमान बनाउन र अर्थतन्त्रमा देखा परेका विभिन्न चुनौतीहरूका साथै मितरब्याजी पीडित, सहकारी र लघुवित्तको समस्या समाधान गर्न विभिन्न कदम चाल्नमा रहेको छ। आगामी आर्थिक वर्षको बजेट उक्त सङ्कल्प पत्रको कार्यान्वयनमा केन्द्रित रहने भएकोले
यसबाट अर्थतन्त्रले नयाँ गति लिने र हाल देखा परेका समस्याहरू समाधान हुने विश्वास दिलाउन चाहन्छु। मित्रब्याजी, सहकारी र लघु वित्त सम्बन्धी समस्या समाधान गर्न हालै मात्र विभिन्न कदम चालिएको र त्यसको नतिजा सकारात्मक देखिएको कुरा माननीयज्यूलाई अवगत गराउन चाहन्छु। उत्पादन र उत्पादकत्व वृद्धिमा जोड दिई हाल व्याप्त बेरोजगारी र युवाहरूको बढ्दो पलायनका विषयमा समेत यहाँहरूले सरकारको ध्यानाकर्षण गराउनु भएको छ। अर्थतन्त्रमा हाल देखा परेका विभिन्न समस्याहरूको प्रमुख जरा नै मुलुकभित्र उत्पादन र रोजगारी पर्याप्त मात्रामा नबढ्नु हो। यसको फलस्वरूप ठुलो मात्रामा वस्तु आयात गर्नु परेको र युवा र रोजगारीका लागि विदेश पलायन हुनु परेको अवस्था छ। यस कुरालाई मनन गरी आगामी आर्थिक वर्ष उत्पादन र रोजगारी बढाउने साथै ठुलो मात्रामा युवाहरूलाई परिचालन गर्ने कार्यक्रमहरू कार्यान्वयनमा ल्याइनेछ। माननीयज्यूहरूबाट संसदमा दिएका सुझावहरू बजेटमा समावेश हुने कुरामा शङ्का व्यक्त भएको छ। विगतका विनियोजन सन्तुलित हुन नसकेको, प्राथमिकताहरूको सही पहिचान हुन नसकेको, पुँजीगत खर्चमा सुधार हुन नसकेको र सार्वजनिक ऋणको दायित्व बढ्दै गएको लगायतका विषय उठेका छन्। विगतमा बजेटका सिद्धान्त र प्राथमिकता, सरकारको नीति तथा कार्यक्रम र बजेट उप छलफलका लागि पर्याप्त समय उपलब्ध नहुने र संसदबाट प्राप्त सुझावहरूलाई बजेटमा समावेश नगर्ने अभ्यास रहेको थियो। सम्माननीय प्रधानमन्त्रीजीले गत वर्ष संसदमा व्यक्त गर्नुभएको प्रतिबद्धता अनुसार कानुनमा संशोधन गरी संसदमा छलफलका लागि पर्याप्त समय प्राप्त हुने व्यवस्था गरी नयाँ बजेट क्यालेन्डर निर्माण गरिएको छ भने त्यसै अनुरूप आगामी वर्षको बजेट आउनुभन्दा अगावै गत फागुन 14 गते संसदमा आगामी वर्षको विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकता पेश भएको छ। यो हाम्रो बजेट निर्माणको इतिहासमा निकै ठुलो परिवर्तन हो। यसै अनुरूप बजेटको प्रस्तुति र छलफल पनि संसदबाट प्राप्त सुझावहरूलाई यथोचित रूपमा बजेटमा समावेश गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। अर्थतन्त्र शिथिल बन्नुका विभिन्न कारणहरूमध्ये पुँजीगत खर्चतर्फ कम रकम विनियोजन हुनु र विनियोजन गरिएको सीमित बजेट पनि खर्च नहुनु एक रहेको छ। पुँजीगत खर्च क्षमता वृद्धि गर्नको लागि केही विधिगत र संरचनागत सुधारका कार्य अघि बढाउन लागिएकोले आगामी वर्ष पुँजीगत खर्च उल्लेखनीय रूपमा बढ्ने विश्वास छ। 16औं योजनाले तोके बमोजिमका प्राथमिकताका क्षेत्रमा बजेट केन्द्रित हुने र मानव सूचकाङ्कमा पछि परेका क्षेत्र र वर्गको उत्थानका विषयलाई सम्बोधन गरिने भएकोले आगामी वर्षको बजेट प्राथमिकता निर्धारण र सन्तुलित विकासको दृष्टिकोणबाट समेत विशेष हुनेछ। सम्माननीय सभामुख महोदय, कृषिको आधुनिकीकरण र व्यवसायीकरण गर्ने, रासायनिक मल कारखाना, प्राङ्गारिक मल तथा उन्नतशील बिउको व्यवस्था, सिँचाइ सुविधा, जमिनको खण्डीकरण रोकी चक्लाबन्दी खेतीलाई प्रोत्साहन, आधुनिक प्रविधि र औजार, बजारको सुनिश्चितता र कृषिमा आधारित उद्योगको निर्माण गर्ने विषय उठेका छन्। कृषिको आधुनिकीकरण र व्यवसायीकरण गर्न हालसम्म विभिन्न कार्यक्रमहरू कार्यान्वयन गरिएको भए तापनि यस क्षेत्रमा अपेक्षा अनुसारको नतिजा प्राप्त हुन सकेको छैन। यस सन्दर्भमा लगानी अनुसारको प्रतिफल प्राप्त नहुने कार्यक्रमहरूलाई खारेज गर्ने वा पुनर्संरचना गर्ने र नयाँ मोडलका कार्यक्रमहरू सुरु गर्ने कार्य गरिनेछ। सामूहिक प्रणालीमा जग्गाको एकीकरण, बाँझो जमिनको प्रयोग, चक्लाबन्दी गरी ठुलो स्केलका व्यवसायिक कृषि फार्म, पशुपन्छी फार्म र जडीबुटी फार्म स्थापना गरिनेछ। सङ्घीय स्तरबाट मल, उन्नत जातका बिउ बिजन, प्राविधिक जनशक्ति र सेवा उपलब्ध गराउन जोड दिइनेछ। सिँचाइतर्फ निर्माणाधीन सिँचाइ आयोजनाहरू सम्पन्न गर्न र तराईमा भूमिगत तथा पहाडमा लिफ्ट सिँचाइको व्यवस्था गर्न जोड दिइनेछ। कृषिको उत्पादकत्व र उत्पादन बढेसँगै कृषिमा आधारित उद्योगहरूको विकास र विस्तारको कार्य अघि बढाइनेछ। ग्लोबल वार्मिङका कारण हिमालका हिउँ घट्दै गएको र चुरे क्षेत्रको वन विनाशको कारण तराई क्षेत्रको पानीको सतह घट्दै गएको विषय पनि उठेको छ। नेपालले ग्लोबल वार्मिङबाट विश्वभर परेको असर र खास गरी नेपालका हिमाल र हिमतालहरूमा परेको असरबारेमा विश्व मञ्चमा प्रखर रूपमा आवाज उठाएको छ र बढी कार्बन उत्सर्जन गर्ने मुलुकहरूले हरित वित्त अविलम्ब उपलब्ध गराउन आह्वान पनि गरेको छ। आगामी आर्थिक वर्षमा 16औं योजनाले वातावरण संरक्षणका लागि तय गरेका विशेष कार्यक्रमहरू कार्यान्वयन गरिनेछ। यसबाट चुरे विनाश रोक्ने र पुनर्भरणबाट पानीको सतह घट्न नदिने कार्य अघि बढ्नेछ। प्राकृतिक स्रोत साधनको विवेकशील उपयोगको कार्यक्रमहरू अघि बढाउँदा पनि पानीको सतहको पुनर्भरणलाई ध्यानमा राखिनेछ। सभामुख महोदय, आर्थिक सुशासनका सम्बन्धमा पनि स्पष्ट विषय
आएन, चालु आर्थिक वर्षमा गरिने भनेका सुधारका प्रतिबद्धता कायम भएन भन्ने विषयहरू आएका छन्। आगामी 16औं योजनाले सुशासनलाई योजनाको प्रमुख उद्देश्यको रूपमा प्रस्ताव गरेको छ। शासनका हरेक पक्षमा सुशासन कायम गर्न सरकार कटिबद्ध छ। आर्थिक क्षेत्रमा संलग्न निकायहरूमा पारदर्शिता र व्यावसायिकता विकास गरी सुशासन कायम गरिनेछ। बजेट प्रणाली र आर्थिक सुधारका लागि चालिएका कदमहरूलाई तीव्रताका साथ कार्यान्वयन गरिनेछ। मुलुकको आर्थिक परिदृश्यको वास्तविक अवस्था ढाक्ने गरी यो दस्तावेज आयो। दिगो विकास लक्ष्य हासिल गर्न यो प्रस्तावले मार्गदर्शन गर्दैन भन्ने जस्ता विषयहरू आएका छन्। वर्तमान आर्थिक अवस्थाका सम्बन्धमा अर्थतन्त्रका परिसूचकका आँकडाहरूको यथार्थ विश्लेषण गरिनेछ। आँकडाहरूमा तोडमोड गरिने छैन। अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूप दिगो विकास लक्ष्य हासिल गर्ने गरी बजेट तर्जुमा गरिनेछ। सार्वजनिक ऋण बढ्दै गएको, ऋणको परिचालनमा अनुशासनमा बस्नुपर्ने जस्ता विषय पनि माननीय सदस्यहरू यहाँ उठाइएको छ। सरकारको वित्त आवश्यकता पूरा गर्न सार्वजनिक ऋण परिचालन गरिँदै आएको छ। हालसम्म वैदेशिक ऋण सहुलियतपूर्ण ब्याजमा प्राप्त भएको छ। आन्तरिक ऋण समेत निश्चित सीमाभित्र रहेर अर्थतन्त्रमा तरलताको अवस्था हेरी परिचालन गर्ने गरिएको छ। विकास वित्तको आवश्यकता पूरा गर्न राजस्वबाट मात्र सम्भव नभएकोले सार्वजनिक ऋण परिचालन गर्नुपर्ने आवश्यकता छ। तथापि सार्वजनिक ऋणलाई उत्पादनमूलक क्षेत्रमा र बढी प्रतिफल हुने क्षेत्रमा परिचालन गरिनेछ। केही मान्यज्यूहरूले आफ्नो निर्वाचन क्षेत्र र जिल्लाका समस्याहरू पनि उठाउनु भएको छ। सम्माननीय सभामुख महोदय, भर्खरै भएको नयाँ सत्ता समीकरणमा संलग्न राजनीतिक दलका तर्फबाट न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प तयार भएको छ। यो दस्तावेजलाई मूल आधार मान्दै जनताको तीव्र विकासको चाहना पूरा गर्न र समृद्धिको यात्रालाई गति दिन सरकारले दत्तचित्त भएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। माननीयज्यूहरूबाट उठाइएका विषयहरूप्रति सरकार संवेदनशील छ। व्यक्त भएका सुझावहरूलाई बजेट निर्माण गर्दा यथेष्ट पृष्ठपोषणको रूपमा लिइनेछ। सोही आधारमा सरकारको नीति तथा कार्यक्रम र बजेट तर्जुमा गरिनेछ। निश्चय पनि अर्थतन्त्रमा केही चुनौती देखा परेका छन्। उत्पादनदेखि उपभोगसम्म र लगानीदेखि व्यापारसम्म देखिएको शिथिलता हटाउन, नीतिगत सुधार गर्दै आर्थिक क्रियाकलापलाई तीव्रता दिन र निजी क्षेत्रलाई विश्वासमा लिई अगाडि बढ्न सरकार प्रतिबद्ध छ। वर्तमान आर्थिक शिथिलताको अवस्था अन्त्य गर्न सरकारले ठूला र निर्माणाधीन आयोजनालाई अगाडि बढाउने र विकास वित्तका लागि आन्तरिक र बाह्य स्रोतको अधिकतम परिचालन गर्ने नीति लिइनेछ। स्वदेशी र बाह्य पुँजी परिचालनका लागि अनुकूल वातावरण निर्माण र आवश्यक सहजीकरण गरिनेछ। सरकारको वित्त नीति र मौद्रिक नीति बीच उचित समन्वय गरी अर्थतन्त्र चलायमान बनाउन आवश्यक थप प्रबन्ध गरिनेछ। सार्वजनिक वित्तको दिगो व्यवस्थापनमा चुनौतीको रूपमा रहेको राजस्व र खर्च बीच बढिरहेको अन्तरलाई कम गर्न राजस्व सुधार, सरकारी खर्चमा मितव्ययिता, वैदेशिक सहायताका नवीन स्रोतहरूको पहिचान र परिचालन गरिनेछ। पुँजीगत खर्चको न्यूनताको समस्या समाधान गर्न नीति, कानुन र प्रक्रियाहरूका सुधार अघि बढाइनेछ। निर्माणाधीन पूर्वाधार आयोजनाहरूको कार्यान्वयनलाई तीव्रता दिने, आयोजना प्रमुखहरूसँग कार्य सम्पादन करार गर्ने र अधुरा आयोजनाको निर्माणमा स्रोत सुनिश्चित गरेर मात्र नयाँ आयोजना सुरु गरिनेछ। सहुलियतपूर्ण हरित वित्त परिचालनको सम्भावनालाई अधिकतम उपयोग गरिनेछ। यसका लागि उपयुक्त आयोजना र कार्यक्रम विकास गरिनेछ। जलवायु परिवर्तनबाट देखिएका नकारात्मक प्रभाव कम गर्न जोड दिइनेछ। अन्तर्राष्ट्रिय बजारमा पहुँच र प्रविधि हस्तान्तरणलाई केन्द्रबिन्दुमा राखी अति कम विकसित राष्ट्रको दर्जाबाट स्तर उन्नति भएपछिको सङ्क्रमणकालीन रणनीति कार्यान्वयन गरिनेछ। सभामुख महोदय, सहकारी र लघु वित्तमा रहेका समस्या तथा मित्रब्याज पीडितहरूको साथमा सरकार रहेको छ। यसका लागि सरकारले काम अगाडि बढाइसकेको बेहोरा माननीयज्यूहरूलाई अवगत नै छ। दुग्ध किसानको समस्या समाधान गर्न सरकारले रकमको व्यवस्था गरिसकेको छ। स्वदेशी उत्पादन र स्वदेशी उपभोगलाई प्रोत्साहन गर्दै राष्ट्रिय पुँजीको विकास गर्न जोड दिइनेछ। स्वदेशमा नै रोजगारी सिर्जना गरी युवा पलायन रोक्ने गरी बजेटमा कार्यक्रम तर्जुमा गरिनेछ। कृषिलाई आर्थिक वृद्धि, रोजगारी सिर्जना, गरिबी निवारण, औद्योगिकरण, निर्यात व्यापार र आपूर्ति व्यवस्था अभिवृद्धिको प्रमुख क्षेत्रका रूपमा विकास गरिनेछ। जनताको शिक्षा पाउने अधिकार सुनिश्चित गर्ने, विश्वविद्यालयहरूमा विद्यमान समस्या तत्काल समाधान गरी उच्च शिक्षाका निम्ति विदेश जानुपर्ने अवस्थाको अन्त्य गर्ने र शिक्षा र रोजगारको बीचमा सन्तुलन कायम गर्ने गरी बजेट तर्जुमा गरिनेछ। सबै पालिकामा आधारभूत स्वास्थ्य सुविधा पुर्याउने, स्वास्थ्य बिमा कार्यक्रम मार्फत नागरिकको स्वास्थ्य उपचार सहज बनाउने र सरकारी, सामुदायिक र निजी क्षेत्रबाट प्रदान गरिने स्वास्थ्य सेवाको गुणस्तर कायम गर्न जोड दिइनेछ। आवासविहीनलाई सुरक्षित आवास र मर्यादित जीवन उपलब्ध गराउने,
सामाजिक सुरक्षाका कार्यक्रमलाई निरन्तरता दिँदै स्वदेश तथा विदेशमा ज्याला रोजगारी तथा स्वरोजगारीमा रहेका सबैलाई समेट्ने गरी योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम अगाडि बढाइनेछ। शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न आवश्यक स्रोतको उचित व्यवस्था गरिनेछ। सरकारको स्रोत र साधनको सन्तुलित वितरणमा सरकारले यथेष्ट ध्यान दिनेछ। उपलब्ध स्रोत र साधनको न्यायोचित वितरण गरी सामाजिक न्याय कायम गर्न सरकार प्रतिबद्ध छ। बजेट तर्जुमाका सम्बन्धमा माननीयज्यूहरूका थप सुझाव भए मौखिक तथा लिखित रूपमा मलाई वा अर्थ मन्त्रालयमा उपलब्ध गराइदिन हुन समेत म अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, यहाँ चाहिँ माननीयज्यूहरूबाट कयौँ महत्त्वपूर्ण विषयहरू आएका छन्, जसलाई मैले मूल रूपमा उठेका मूल भावनाका रूपमा यहाँ चाहिँ सरकारको प्रतिबद्धता, खास गरी नयाँ जिम्मेवारी प्राप्त नवनियुक्त अर्थमन्त्रीको हिसाबले विगतका कार्यक्रम निवर्तमान अर्थमन्त्रीले पेश गर्नुभयो के हुन्छन् भन्ने जस्ता प्रश्नहरूलाई मैले साङ्गोपाङ्गो रूपमा सरकारको प्रतिबद्धताको रूपमा राखेको छु। र म के पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने हामीले राजनीतिक रूपमा एउटा संस्कार विकास गर्नैपर्छ कि आफूभन्दा अगाडिका प्रधानमन्त्री, मन्त्रीहरू या कोही पनि व्यक्तिले या नेतृत्वले गरेका राम्रा कामहरूको हामी सबैले स्वामित्व लिने, त्यहाँ भएका कमजोरीहरूलाई सुधार गर्दै आज जनताहरूमा भएको निराशा, त्यसमा पनि मूल रूपमा युवाहरूमा देखिएको निराशालाई आशामा बदल्ने, हामी जहाँ छौँ, जुन अवस्थामा छौँ, हामी जनप्रतिनिधिहरूले मूल रूपमा त्यसमा पनि कार्यकारी भूमिकामा रहेका नेतृत्व पङ्क्तिले कि जनताका त्यो अपेक्षालाई, युवाहरूका आकाङ्क्षाहरूलाई हामीले सम्बोधन गर्नैपर्छ। त्यो मेरो प्रतिबद्धता रहन्छ। यस क्रममा निश्चय पनि हामी अहिले आर्थिक रूपले ठुलो मन्दी या सङ्कटमा छैनौँ, एउटा शिथिलताको अवस्थामा छौँ। विश्वव्यापी आर्थिक वृद्धिको एभरेज ग्रोथ रेट जो छ त्योभन्दा माथि नै हामी रहिरहेका छौँ। कोभिड-19 को बेलामा एक वर्ष हामी नकारात्मक वृद्धिमा चाहिँ हामी गएका थियौँ। त्यसपछि हामी निरन्तर सकारात्मक अवस्थामै छौँ, तर अपेक्षित छैन, यो कुरा सही नै हो। अहिले जति हामीले खर्च गरिरहेका छौँ सरकारबाट पुँजीगत खर्चको रूपमा, त्यसमा सामान्यतः 2/3 भन्दा बढी निजी क्षेत्रले लगानी गर्ने, खर्च गर्ने गरिरहेको छ। जति हाम्रो अर्थतन्त्रको साइज छ, यसबाट जति लगानीहरू छ हरेक वर्ष, त्यसले आउने कुल गारस्टी उत्पादन अथवा जीडीपीमा ग्रोथ हुने भनेको सामान्यतया 4 देखि 5.5% को हाराहारीमा नै हाम्रो चाहिँ सामान्यतया चाहिँ हाम्रो विकासको गति अथवा हाम्रो कुल गारस्टी उत्पादनमा वृद्धिको अवस्था हो। 2-3वटा वर्षहरू हाम्रो राम्रो रह्यो, खास गरी भूकम्पपछि, महाभूकम्पपछिका 3वटा वर्षहरू जहाँ हामी वैदेशिक सहायता पनि पायौँ कि ऋण पनि ल्यायौँ। त्यसबाट चाहिँ केही पूर्वाधारहरूमा लगानी वृद्धि भयो, जसमा लगातार 3 वर्ष करिब 7% को हाराहारीमा आर्थिक वृद्धि भयो। त्यो हाम्रो पछिल्लो 2 दशक यताका रेकर्डहरू हुन्। यसरी हेर्दा हामी 4.5 देखि 5.5% को हाराहारीमा वृद्धि हाम्रो चाहिँ एभरेज वृद्धि नै हो। त्यसमा अलिकति चाहिँ हामी सुशासनमा जोड दिँदा, खर्चमा अलि जोड दिँदा, निजी क्षेत्रलाई अलिकति प्रोत्साहन गर्दा, वैदेशिक लगानीलाई अलिकति विश्वासयोग्य बनाउँदा 6-7% तिर जाने, 5.5 देखि माथि उकालो लाग्ने स्वाभाविक कुरा हो। यहीँनिर अर्थमन्त्रीहरूको या सरकारको परीक्षा हुने कुरा हो। त्यसमा चाहिँ स्वाभाविक रूपमा चाहिँ कोही पनि जानकार व्यक्तिलाई सहज रूपमा थाहा छ कि कुनै नयाँ अर्थमन्त्री या पुरानो अर्थमन्त्रीको पुरै आलोचना, नयाँ अर्थमन्त्री पुरै ठुलो हौसला भन्ने हुँदैन। यसका आफ्ना नियम छन् ग्रोथका, रातारात हुने कुराहरू पनि होइन। तर यो कुरा चाहिँ अवश्य पनि हो कि हाम्रो बाह्य क्षेत्रमा केही सुधार देखिएको छ। सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा पूर्व मन्त्रीज्यूहरूका केही प्रयासहरू छन्, तर त्यसमा मुख्य गरी बाह्य क्षेत्रमा अलिकति सुशासनका कारणले भएका छन्। कति मान्छेहरूले भन्छ कि होइन युवाहरूलाई विदेश पठाएको छ, रेमिटेन्स आएको छ, त्यो त स्वाभाविक हो भन्ने गर्छ, तर होइन। त्यसमा सुशासनका कारणमा हुन्डीबाट आउने, क्रिप्टोमा लगानी हुने अरू कुरा बिस्तारै रोकिएपछि फर्मल च्यानलमा आउँदा चाहिँ त्यो चाहिँ फरेन करेन्सी रिजर्भ भनौँ लगायतका बाह्य पक्षहरूमा सुधार अवश्य पनि देखिएको छ। त्यसपछि चाहिँ सुशासनमै जोडकै कारणले कि केही अर्थतन्त्र अलिअलि चाहिँ चलायमान देखिरहेछ विभिन्न सेक्टरहरूमा। तर हाम्रो त्यसै गरी अलिकति नियामक निकाय, राष्ट्र बैङ्क लगायतका नियामक निकायका केही कोसिसहरूले मौद्रिक क्षेत्रमा चाहिँ
केही सुधारहरू अवश्य पनि देखिएका छन्। तरलताको समस्या थियो 1 वर्ष अगाडि, अहिले ब्याङ्किङ क्षेत्रमा लगानी योग्य पुँजी थुप्रिएर बस्यो भने फेरि अर्को चुनौती, अर्को चाहिँ प्रश्नहरू उठेका छन् अवश्य पनि। तर चाहिँ यहाँनिर प्रश्न राजनीतिक नेतृत्व के बारम्बार उठेको छ भने सम्माननीय सभामुख महोदय, कि सार्वजनिक वित्तको स्थिति के हो, सार्वजनिक वित्तको मुख्य क्षेत्र सार्वजनिक खर्च अथवा पुँजीगत खर्च के भइरहेको छ, पुँजीगत खर्चको गति के छ, गत वर्षभन्दा कम छ, मन्त्रालयहरूको गति कम छ, प्रदेशहरूको गति कम छ, स्थानीय तहमा गति छ, किन हामी खर्च गर्न सकिरहेका छैनौँ? अर्थमन्त्रीको कमजोरी या लाइन मिनिस्टरहरूको कमजोरी या समग्रमा प्रधानमन्त्रीको कमजोरी या हाम्रो खर्च गर्ने प्रशासन जो छ त्यसका चाहिँ खर्च गर्ने क्षमतामा कमजोरी, यो चाहिँ अवश्य पनि हामीले समीक्षा गर्नुपर्ने भएको छ। यसमा हाम्रो समस्या नै छ, हामी कसैले लाज मान्नु पर्दैन या कसैलाई आरोप लगाउने कुरा पनि होइन, अबका दिनमा पनि चुनौती यही नै हो। त्यसै गरी चाहिँ हामी यसमा चाहिँ सार्वजनिक वित्तको क्षेत्रमा चाहिँ के रेभिन्यूको खास गरी राजस्वको लक्ष्य 40-42% लक्ष्य हामी राख्छौँ, तर त्यो फेरि उठ्छ कति भन्दा 9%, 10%को हाराहारीमा भन्दा हाम्रो खर्च रेभिन्यूको अनुमान कस्तो हो, आय कसरी ल्याउँछ भन्ने अनुमान हाम्रो चाहिँ यथार्थ भइरहेको छैन। हाम्रो विज्ञताले कहाँ काम गरेन, हाम्रो अनुभवले काम गरेन, कहाँ हाम्रा डेटाहरूले काम गरेन भने त्यो अवश्य पनि हेर्नुपर्ने छ। 40%को हाम्रो टार्गेट छ वार्षिक ग्रोथमा, तर आइरहेको छ 9%ले वृद्धि भन्दा कहीँ न कहीँ यो छ। र एउटा अध्ययनले के देखाउँछ र यथार्थ पनि त्यो सम्माननीय सभामुख महोदय, त्यसमा के भने हाम्रो अहिलेको साइज अफ इकोनोमी भन्छ, जुन साइजको हाम्रो अर्थतन्त्र छ, यसले दिने असाध्यै चाहिँ सुशासन, असाध्यै कोसिस गर्दा म्याक्सिमम नेपालको पछिल्लो यो 20औं वर्षको इतिहासमा अझ बढी पनि भइसक्यो। डाक्टर बाबुराम भट्टराईजी अर्थमन्त्री हुँदा झन्डै 33%को ग्रोथ थियो एकपटक रेभिन्यू, त्यसपछि नेपालको इतिहास त्योभन्दा माथि छैन। 2 वर्ष जिरोमा के अरे माइनसमा गएको छ, एक कोभिड कालमा, एक अलि पछि। बाँकी चाहिँ कस्तो छ भने हाम्रो रेभिन्यूको प्याटर्न चाहिँ हामी धेरै मान्छे अर्थमन्त्री भएका छौँ, धेरै साथीहरू विज्ञ हुनुहुन्छ, सार्वजनिक क्षेत्रमा पनि थुप्रै मान्छेहरू चाहिँ त्यसमा विज्ञ हुनुहुन्छ। त्यसमा 20 र 25%को हारे 20-25 को रेसियोमा वार्षिक हामी चाहिँ राजस्व वृद्धिलाई राम्रो अर्थ प्रशासनको रूपमा लिन सकिन्छ। अहिले 9% को हाराहारीमा ग्रोथ छ भन्दा कहाँनिर हाम्रो कमजोरी भयो, यो चाहिँ हामी खास गरी सार्वजनिक वित्तका क्षेत्रमा आएका समस्यालाई हामी कसैको आलोचनाको रूपमा भन्दा यो हामीले आफूलाई रिभ्यू गर्नुपर्ने छ। कहाँ छ चुहावट, राजस्व सम्बन्धी चुहावट कहाँनिर छ, कमजोरी कहाँ छ? हाम्रो सरुवा छ, सरुवा फरुवामा छ, भन्सुनमा छ, कहीँ हस्तक्षेप छ, कहीँ दबाब छ, कहीँ राजस्व चुहावट छ, कहीँ चाहिँ अनियमितता छ कि त्यहाँ चेक गर्नै पर्छ, कसै व्यक्तिको दोष छैन, अथवा हाम्रो राजस्व प्रशासनको क्षमता छैन कि, यो कुरा कहीँ न कहीँ हामीले हेर्नै पर्नेछ सभामुख महोदय। त्यसै गरी चाहिँ यो चाहिँ खास गरी विदेशी प्रतिबद्धता अहिले कस्तो देखिन्छ भने डेभलपमेन्ट पार्टनरहरूको राम्रो सहयोग छ। अहिले जोसुकै अर्थमन्त्री भए पनि त्यसमा राम्रो छ। झन्डै 5 खर्बभन्दा बढी माननीय सदस्यहरूलाई सम्मानित सभामुख महोदय मार्फत जानकारी गराउँछु सम्मानित सदनलाई। अहिले हामीलाई पैसाको अभाव होइन, खर्च गर्ने क्षमता हाम्रो पुगेन। आज पनि कमिटमेन्ट भएको प्रतिबद्धता भएको रकम 5 खर्बभन्दा बढी छ। हाम्रो वार्षिक बजेट पुँजीगत 3 खर्ब प्लस छ जम्मा, तर हामीलाई विदेशी साझेदारहरू, विकास साझेदारहरूले हामी सहयोग गर्छौँ ऋण या अनुदानमा भनेर कमिट गरेको कुरा 5 खर्बभन्दा बढी छ भने यो खर्च गर्ने निवर्तमान अर्थमन्त्रीले माननीयजीले यहाँ एउटा चुनौती जस्तो पनि गर्नुभयो, सकारात्मक चुनौती जुटाउन सक्छ नयाँ सरकारले, अर्थमन्त्रीले भन्दा जुटाउने होइन, खर्च गर्ने 5 खर्बभन्दा बढीको कमिटमेन्ट अगाडि त हामी जुटाउँछौँ, कमिटमेन्ट गरेकै छ, त्यो खर्च गर्न सकेका छैनौँ। कहाँनिर हाम्रो कमजोरी? विगतमा एभरेजमा 20% देखि 22% खर्च हुन्थ्यो वैदेशिक सहायता, तर यसपटक 6% 7%तिर छ। 6-7% भन्दा किन यो भयो यो वर्ष? कहाँनिर हाम्रो समस्या भन्दा यो समीक्षा विषयमा कसैको आलोचना होइन कि हामी नेपालीहरू, हामी नेपालमा शासन गर्ने प्रशासन गर्ने जनप्रतिनिधिहरूको, हामी नेतृत्वहरूको आत्मसमीक्षा विषय हो। कहाँनिर हाम्रो डेभलपमेन्ट प्रशासनमा? मेरो एउटा अनुभव छ सम्माननीय सभामुख महोदय, म 12 वर्ष अगाडि अर्थमन्त्री हुँदा 5 खर्बको बजेट थियो त्यतिखेर, अहिले बजेटको आकार 17 खर्ब पुगेको छ। जनशक्ति त्यतिखेर 9000 जनशक्ति थियो अर्थ मन्त्रालयमा, अहिले घटेर 6500 भएछ। बजेट चाहिँ 5 खर्बबाट 17 खर्ब पुग्यो। यतातिर चाहिँ हामी चाहिँ घटेर चाहिँ कता पुग्यौँ भन्दा 9000बाट 6000 6500 तिर आएछ भन्दा यहाँनिर हामी टेक्नोलोजी कति चाहिँ हामी नयाँ टेक्नोलोजीमा कति गयौँ?
कि मान्छेले मात्रै हुँदैन, टेक्नोलोजी हुनसक्छ, त्यहाँ नयाँ टेक्नोलोजीको कारणले मान्छे रिप्लेस भएको हुनसक्छ। एउटा अध्ययनले के बताएको छ भने आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोगले आगामी 3 वर्षभित्र अमेरिकामा मात्र 1,37,00,000 आज चलिरहेको जब गुम्दैछ भन्छ। भन्दा के हामीले यतातिरको जनशक्ति घटाएर हामी चाहिँ के प्रविधिमा गएका हौँ कि त्यो समीक्षा हुनु पर्यो? होइन भने हाम्रो क्षमता कहीँ न कहीँ विकास खर्च गर्ने क्षमता जनशक्ति हामी पूर्ण दिन सकेनौँ कि त्यो अनुसार तालिम दिन सकेनौँ, ओरिएन्टेसन दिन सकेनौँ या अरू हामी के गर्न सकेनौँ? हाम्रो समीक्षा छ, हामीले एउटा विश्वास जगाउनु पर्नेछ। त्यो विश्वास जगाउने मेरो प्रतिबद्धता छ कि हामी खास गरी अर्थमन्त्रीले गर्ने, सरकारले गर्ने सार्वजनिक वित्तको सुधारको क्षेत्रको मुख्य चाहिँ चुनौतीलाई सामना गर्न सकिन्छ, सम्भव छ। हामी सबै माननीय सदस्यहरूको सत्तापक्ष या प्रतिपक्ष सबैको साथ सहयोग सुझावबाट यो कुराहरूलाई पुरा गर्न सकिन्छ। किन देश विकास, देशको समृद्धि, देशको सुशासन र सामाजिक न्याय हाम्रो साझा प्रतिबद्धता हुन्, कोही व्यक्तिका होइनन्। यो कुरोमा हामी सँगसँगै काम गर्न सक्छौँ र अहिले नयाँ सुरुवात गरेका छौँ कि यो विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता यसपछि यसैसँग मिल्ने गरी हामी चाहिँ नीति कार्यक्रममा जोड गर्छौँ। त्यसलाई बोक्ने गरी हामी कार्यक्रममा, बजेटमा हामी अगाडि जान्छौँ। विगतमा व्यङ्ग्य पनि गरियो सार्वजनिक, हामी लज्जित पनि भयौँ कतिपय सन्दर्भमा। अनि प्रधानमन्त्रीको नीति कार्यक्रम, अर्थमन्त्रीको बजेट अनि प्रमुख प्रतिपक्षको चाहिँ मौद्रिक नीति पनि भनियो। यसो हामी हुन दिँदैनौँ। यहाँ प्रतिबद्धता छ, मौद्रिक नीति र वित्त नीति एउटै हुनेछ। के अरे हाम्रो बजेटका प्राथमिकताहरूलाई बजेटले बोक्नेछ, नीति कार्यक्रमलाई बजेटले बोक्नेछ। यो ढङ्गले एकीकृत ढङ्गले हामी जानेछौँ। यसको लागि सम्मानित सदनको सहयोग जरुरी हुन्छ, निरन्तर चाहिँ खबरदारी जरुरी हुन्छ। सम्मानित सभामुख महोदय, मैले यति कुरा राखेँ। धन्यवाद।